पहेँलो हेलमेट र ज्याकेट लगाएका साथै हातमा सामान्य उपकरण लिई काठमाडौँ उपत्यकाका गल्लीहरूमा देखिएका ती युवाहरू नेपाल इन्जिनियर्स एसोसिएसनबाट खटिएका प्राविधिकहरू हुन्। यी प्राविधिकहरूले गत वैशाख 12 गते आएको भूकम्पपछि चर्किएका घर र संरचनाहरूको प्राविधिक अध्ययन गरी सुरक्षित छ छैन भन्ने जानकारी दिनेछन्। एसोसिएसनको संयोजनमा शुक्रबारबाट विभिन्न प्राविधिक संस्थाहरू सम्मिलित इन्जिनियरहरूको टोलीले उपत्यकाका विभिन्न क्षेत्रहरूमा अध्ययन सुरु गरेको छ। टोलीले प्राविधिक जाँचपछि घरमा बस्न हुने वा नहुने तथा सुरक्षा सतर्कता अपनाएर बस्न मिल्ने जस्ता सुझाव दिनेछन्। एकजना विज्ञ सहित पाँचजनाको प्राविधिक टोलीले घर तथा संरचनाहरूको जाँचपछि हरियो पहेँलो र रातो चिन्हसहित सुरक्षा सतर्कताबारे जानकारी दिने एसोसिएसनका स्वयंसेवक परिचालक संयोजक सुभाष चन्द्र बास्तोला बताउनुहुन्छ। जाँचपछि हरियो सङ्केत पाएका घरहरू जोखिम मुक्त हुने भएकाले सर्वसाधारणले बिना त्रास प्रयोग गर्न सक्नेछन्। यसै गरी पहेँलो सङ्केत प्राप्त घरहरूको कुनै निश्चित खण्ड प्रयोग गर्न नहुने वा सावधानीपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ। तर रातो चिन्ह दिएका घर संरचनाहरूलाई भने थप प्राविधिक सल्लाह र परामर्श बिना प्रयोग गर्न नहुने संयोजक वास्तवलाई बताउनुहुन्छ। मेरो घर चाहिँ सुरक्षित छ कि छैन भनेर उहाँलाई जुन चाहिँ समस्या परिरहेको छ डिसिजन गर्न त्यसलाई सहज होस् अहिले तुरन्तको लागि भनेर हामीले तिनीहरूको लागि त्यो घर बस्न लायक छ छैन भनेर चाहिँ हामीले त्यसलाई क्याटेगोराइज गरेका छौँ। घरको अवस्था जाँच गर्न आउने टोलीको सुझावलाई सर्वसाधारणले ढुक्क भएर विश्वास गर्न सक्ने र त्यसमा आवश्यक सबै किसिमका प्राविधिक सहयोग बिना शुल्क उपलब्ध हुने एसोसिएसनका अध्यक्ष ध्रुव थापा बताउनुहुन्छ। टिम लिडर त्यसो हुँदैन, टिम लिडर मास्टर्स गरेकै मान्छेहरू छन् धेरै जस्तो, या त 10 वर्ष एक्सपिरियन्स या चाहिँ मास्टर्स गरेको, त्योभन्दा कमको टिम लिडर छैनन्। करिब 1000 घर जति चाहिँ नि हेरिसकेको आँकडा अनुसार चाहिँ अब 10% घर चाहिँ बस्न नहुने स्थितिले को छ, 70% घर चाहिँ अलिकति राम्रैसँग बस्न हुने हिसाबको चाहिँ आँकडा निस्केको छ अहिलेसम्मकोमा चाहिँ। एसोसिएसनले प्राविधिक टोलीमा सहभागिताका लागि सामाजिक सञ्जाल मार्फत आह्वान गरेको थियो, जसमा शनिबारसम्ममा करिब 1100 आवेदन दिइसकेका छन्। आवेदकहरूलाई 5-5 जनाको समूह बनाई प्राविधिक तथा अन्य विषयमा अभिमुखीकरण तालिमपछि परीक्षणमा पठाउने गरिएको एसोसिएसनका सदस्य विश्वराज काफ्रेले जानकारी दिनुभयो। स्वयंसेवीका रूपमा सहभागिता रहने यस कार्यमा सहभागी हुन आउनेहरूले मुलुक विपदमा परेका बेला आफूले सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। हामी पनि अब एउटा आर्किटेक्चर स्टुडेन्ट हो, अनि आर्किटेक्चर स्टुडेन्टमा चाहिँ हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ। अरू ठाउँमा चाहिँ ललितपुर एरिया र भक्तपुर एरियामा चाहिँ म्याक्सिमम् घरहरू लाइक कम्प्लिटली डिमोलिस नभए पनि क्र्याक्सहरू म्याक्सिमम् आएको छ, मान्छे एकदम कन्फ्युज छ नि तपाईँ घरमा बस्नुहुन्छ कि हुँदैन भनेर। हामी चाहिँ त्यही इन्सपेक्ट गर्नलाई होइन, यो घरमा अब तपाईँ बस्दा चाहिँ सेफ हुन्छ कि हुँदैन भनेर चाहिँ हामी भलन्टियर गर्न चाहिँ आएको हो। खास भूकम्पका कारण अति क्षति पुगेका घर संरचनाहरूको जाँच गराउन विज्ञ बोलाउन एसोसिएसनले हटलाइन समेत सुरुवात गरेको छ। सर्वसाधारणले आफ्नो घर जाँच गराउन 5010251 वा 5010252 वा 9841260026 सम्पर्क गरी नाम टिपाउन सक्नेछन्। काठमाडौँ उपत्यकापछि मुलुकका अन्य भागहरूमा समेत टोली पठाउने एसोसिएसनले जनाएको छ। गत वैशाख 12 गते शनिबार गएको भूकम्पले चर्काएका घरहरूमा छिर्न नसकेर सर्वसाधारणहरू यति बेला त्रसित भएर बाहिरै बसिरहेका छन्। मुलुकभर 5 लाख घरहरूमा क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। यस्तोमा सर्वसाधारणलाई राहत दिन सरकारले नेपाल इन्जिनियरिङ एसोसिएसनको संयोजनमा टोलीहरू गठन गरी त्यस्ता घरहरूको प्राविधिक मूल्याङ्कन गर्नलाई अहिले कदम अगाडि बढाइरहेको छ। सरकारले चालेको यो पछिल्लो कदमले त्रसित रहेका सर्वसाधारणलाई आफ्नो घरभित्र छिर्न हुने नहुने र त्यसको प्राविधिक मूल्याङ्कन कस्तो हुने भन्नेमा केही राहत दिने अपेक्षा गरिएको छ। क्यामेरामा राम थापाका साथमा सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन, काठमाडौँ।